ओके, वेलकम ब्याक। रिइन्फोर्समेन्ट लर्निङको कुरा बुझ्दैछु, एकदमै छोटो मिठो बुझिहाल्ने छु, ठिक छ। सो रिइन्फोर्समेन्ट लर्निङ भनेको के हो त भन्दाखेरि सानोमा हामीले केही काम गर्न अराउनु हुन्थ्यो होइन, अनि त्यो काम गर्दाखेरि हामीले गल्ती गऱ्यो भने थप्पड खाइन्थ्यो, अनि राम्रो गऱ्यो भने स्याबास बाबु भनेर स्याबासी पाइन्थ्यो नि। एक्ज्याक्टली सेम कुरा हो क्या रिइन्फोर्समेन्ट लर्निङ भनेको, ठिक छ। जब जब मसिनले राम्रो काम गर्छ, जब जब सही डिरेक्सनमा जान्छ, सही काम गर्छ, उसले केही रिवार्ड पाउँछ र अझ ऊ त्यो काम गर्नमा हौसला पाउँछ र के हुन्छ त उत्साहित हुन्छ, ठिक छ। र त्यही काम गर्न चाहन्छ र सकेसम्म त्यही काम गर्न चाहन्छ। हामी पनि के गर्यौँ त जिन्दगीभरमा त्यही स्याबास पाउने दौडमा भाग्यौँ होइन त, किन? त्योभन्दा अर्को बाटोमा गयो त फेरि थप्पड खाइन्छ होइन त। हो त्यही भएर स्याबासी पाउन खोज्यौँ त हो। त्यस्तै गरी अब हाम्रो मसिनले पनि के गर्छ त रिवार्ड पाउनको लागि सुरुमा त्यो एजेन्ट है, अभियसली एजेन्ट नै हामीले बनाउने त एआईको मेन कामै के हो त एजेन्ट बनाउनु हो, इन्टेलिजेन्ट एजेन्ट बनाउनु, ऱ्यासनल एजेन्ट बनाउनु। त्यो एजेन्ट जो चाहिँ गोलतर्फ जाओस्, हमेसा गोलतर्फ जाओस्, हमेसा प्रब्लम सल्भिङतिर जाओस्, त्यो एजेन्ट बनाउनु। त्यो एजेन्टले के गर्यो त इन्भाइरोमेन्टलाई अब्जर्भ गर्यो, अब्जर्भ गरिसकेपछि के गर्यो त अब त्यसले कुनै पर्टिकुलर काम गर्न चाह्यो, कुनै एक्सन लिन चाह्यो, त्यो एक्सन ग्रान्टेड भयो भने अब त्यो एक्सन फुलफिल भएपछि उसले रिवार्ड पाउन सक्छ अथवा पेनाल्टी पनि पाउन सक्छ, ठिक छ। उसले रिवार्ड पाइसकेपछि अब उसको स्टेट चेन्ज भयो र स्टेट अपडेट हुनु पऱ्यो, ठिक छ। फेरि अब्जर्भ गर्छ, यसरी साइकलमा प्रोसेस हुन्छ। यो चाहिँ सुपरभाइज अनसुपरभाइज भन्दा पनि यो डिफ्रेन्ट टाइपको लर्निङ हो, ठिक छ, थर्ड क्याटेगोरी हो। र यसमा चाहिँ के हुन्छ त रिवार्ड बेस्ड हुन्छ अथवा पेनाल्टी बेस्ड हुन्छ। एजेन्ट अब्जर्भ्स द इन्भाइरोमेन्ट, सेलेक्ट अर टेक्स सर्टेन एक्सन्स एन्ड गेट्स रिवार्ड्स इन रिटर्न अर पेनाल्टिज इन सम केसेस, ठिक छ। अहिले मैले भनेकै कुरा थियो, एजेन्ट लन्च द स्ट्राटेजी अर पोलिसी द्याट म्याक्सिमाइजेज इट्स रिवार्ड्स ओभर टाइम। अब बिस्तारै बिस्तारै यही क्रम बढ्दै जाँदाखेरि के हुन्छ त हामीले थप्पड खानेवाला गाली खानेवाला काम नगरेर सही स्याबासी भन्नेवाला काम चाहिँ गर्नतिर लाग्छौँ नि त। हो त्यस्तै गरी यसमा पनि के हुन्छ त एजेन्टलाई के गर्छ त अब उसलाई थाहा छ कि यो काम यो बाटो गएँ त मैले थप्पड खानेवाला छु, त्यही उसले के गर्छ त त्यो वालालाई एभोइड गर्दै जुन चाहिँ स्याबास भन्नेवाला बाटो छ त्यो वाला जान थाल्छ। र जब रिपिटेड वेमा जान्छ त्यसपछि हाम्रो डाटा के हुन्छ त हाम्रो एजेन्ट चाहिँ के हुन्छ त त्यो वेमा ट्रेन भइसकेको हुन्छ, जसमा चाहिँ उसले म्याक्सिमाइजेज इट्स रिवार्ड ओभर टाइम, ठिक छ। जहाँ चाहिँ उसको अकरेन्स उसको सक्सेस चाहिँ के हुन्छ त पोसिबिलिटी बढ्दै जान्छ, ठिक छ। दिस इज अल अबाउट रिइन्फोर्समेन्ट लर्निङ।